नमस्कार रातोपाटी अर्थ विशेष हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन आज रातोपाटी अर्थ विशेषको स्टुडियोमा अर्थविद ज्ञानेन्द्र अधिकारी हुनुहुन्छ आज उहाँसँग हामीले देशको वर्तमान आर्थिक स्थितिको विषयमा कुराकानी गर्नेछौँ साथै विश्वमा भइरहेको गतिविधिबाट देशको अर्थतन्त्रमा के कस्ता असर पर्लान् र पर्नेछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गर्यो कार्यक्रममा स्वागत छ यहाँलाई हजुर धन्यवाद के साह्रो हुनुहुन्छ हजुर एकदमै तपाईँको नजरमा एउटा अर्थविदको नजरमा देशको अर्थतन्त्र अहिले कस्तो स्थितिमा देख्नुहुन्छ अहिले वास्तवमा हेर्ने हो भने कस्तो छ भन्दाखेरि धेरै जुन हामी सामाजिक सञ्जालहरूमा देखिरहेको हामीले धेरै मिडियाहरूमा आइरहे जस्तो श्रीलङ्काकै अवस्थामा जाने हो कि भन्ने एक किसिमको त्रास त देखिन्छ तर म अलिकति आशावादी छु कि हाम्रा केही पोजिटिभ सिम्टम्सहरू देखिरहेका छन् होइन जस्तो केही हामीले केही सर्टेन वस्तुहरूलाई चाहिँ हामीले के गर्न खोजिरहेछ भन्दाखेरि निर्यात गर्न थालिरहेको अवस्था छ होइन जस्तो हामीले इलेक्ट्रिसिटीको लागि पनि सुरु गरेको छौँ रड पनि सुरु गरेको छ सिमेन्ट पनि सुरु गरिरहेछ र हामी केही आत्मनिर्भरताको बाटोमा गइरहेको हो कि भन्नेतर्फ चाहिँ केही पोजिटिभ सिम्टम्सहरू देखिन्छ तर समग्र माइक्रो इकोनोमिक इन्डिकेटर्सहरू हेर्ने हो भने अनि जुन वर्तमान राष्ट्र ब्याङ्कले हामी राष्ट्र ब्याङ्कको अलिकति अगाडिको एउटा रिपोर्ट हेर्दाखेरि चाहिँ अप्रिलसम्ममा हाम्रो चाहिँ इन्फ्लेसन रेट चाहिँ 14% पुग्छ भन्ने खालको आकलनहरू हेर्दाखेरि चाहिँ फेरि त्यो साइडबाट के लाउने हो भने चाहिँ हामी पनि वास्तवमा के श्रीलङ्काकै बाटोमा त हो भन्ने जस्तो पनि कता कता डर चाहिँ लाग्छ तर म चाहिँ के भन्छु यसमा भन्दाखेरि हामी श्रीलङ्काको बाटोमा त छैनौँ रिकभर गर्न सकिन्छ अहिलेदेखि नै सोचौँ सबैजना पोलिटिकल पार्टीहरूले पनि के गर्नु पऱ्यो भन्दाखेरि पहिला देशको आर्थिक स्थिति र आर्थिक जुन एजेन्डा छ त्यसलाई चाहिँ हामी राजनीतिभन्दा अलिकति माथि उठाउँ हामीलाई केही फरक पर्दैन जस्तो लाग्छ मलाई अहिले यत्र तत्र सर्वत्र जसरी हामी श्रीलङ्का बन्छौँ कि भन्ने डर छ श्रीलङ्का जस्तै हाम्रो अर्थतन्त्र पनि सङ्कटमा जान्छ कि भन्ने डर छ तपाईँले पनि भन्नुभयो अरू अर्थविदले पनि भनिराख्नु भएको छ देश श्रीलङ्का जस्तो बन्दैन अर्थतन्त्र त्यहाँको जस्तो हुँदैन यसका आधारहरू पनि त होलान् होइन के आधारले गर्दा चाहिँ हामी तत्काल श्रीलङ्का जस्तो स्थितिमा नपुग्ने सम्भावना छ यसको लागि चाहिँ पहिला हामीले नेपालको पोजिटिभ कुरा के र श्रीलङ्काको डिफरेन्स के हामीले त्यो कुरा छुट्याउनु पर्ने हुन्छ हेर्नु श्रीलङ्का पनि आजको दिनमा पनि उसको पर क्यापिटा इन्कम 3500-3600 लगभग हाराहारीमा अहिले अलिकति घटेको छ 3400 जति आएको छ होइन 3400 जति युएस डलरमा उसको पर क्यापिटा इन्कम छ आज पनि तर उसँग अहिलेको तत्कालको समस्या भन्दाखेरि श्रीलङ्काको के भन्नुहुन्छ भने फरेन करेन्सी रिजर्भ नहुनु नै उसको अहिले सबैभन्दा ठुलो समस्या हो पहिलो नम्बर कुरा त्यहाँ छ त्यो अब फरेन करेन्सी रिजर्भको बेसमा हेर्ने भने त कम्तीमा हामीसित त अब राष्ट्र ब्याङ्कको तथ्याङ्क भन्ने पनि 7.5 महिना भनेको छ तर म चाहिँ के भन्छु 6-7 महिनासम्मको लागि चाहिँ अहिले पनि हाम्रो 6.5 महिना भनौँ लगभग होइन तर किनभने पहिलाको हामीले इम्पोर्टको बेस हेर्ने हो भने चाहिँ यो 6 महिनाको लगभग हाराहारी हो तर अहिले केही लग्जरी गुड्स रोकेको कारणले राष्ट्र ब्याङ्कले चाहिँ 7.5 महिना भनिरहेको अवस्था छ कि तर टोटल रिजर्भ अमाउन्ट फेरि अलिकति घटिरहेको अवस्था छ त्यसरी हेर्ने हो भने चाहिँ हाम्रो अवस्था फरेन करेन्सी रिजर्भको बेसमा हेर्यो भने हामी उहाँहरूभन्दा राम्रो अवस्थामा छौँ अर्को कुरा के रहेछ भन्दाखेरि हाम्रोमा अहिले टुरिज्म बढिरहेको अवस्था छ होइन अनि श्रीलङ्काको टुरिज्म घटिरहेको अवस्था छ र किन भन्दाखेरि धेरै टुरिस्टहरू चाहिँ रसिया र युक्रेनकै हुने रहेछ उहाँ त्यहाँ पनि लगभग 50% टुरिस्ट चाहिँ रसिया र युक्रेनबाट चाहिँ श्रीलङ्का जानुहुँदो रहेछ होइन त्यो अवस्था रसिया र युक्रेनबाट नआउने भएको कारणले तत्कालीन श्रीलङ्कन प्राइम मिनिस्टरले पुटिनसँग कुरा गरेर डाइरेक्ट फ्लाइट सुरु गरौँ भन्ने तरिकाको उहाँहरूको कुरा पनि भइरहेको अवस्था छ एउटा अब सेकेन्ड नम्बर कुरा टुरिज्मको सेक्टरमा पनि हामीलाई पोजिटिभ नै देख्छु मैले यसमा थर्ड नम्बर कुरा चाहिँ हाम्रो कुरा के रह्यो भन्नुहुन्छ भन्दाखेरि हामी कमर्सियल लोनमा छैन र उहाँहरू धेरै कमर्सियल लोनमा हुनुहुन्छ हामी सफ्ट लोनमा मात्र छौँ कि गिफ्ट एन्ड ग्रान्ट्समा पनि छौँ र नेपालको जुन 48 खरबको जुन जिडिपी छ लगभग अनुमानित जिडिपी छ यसको हामी लगभग 20% हाराहारीमा मात्रै हाम्रो के छ भन्दाखेरि हाम्रो लोन छ वैदेशिक लोन छ त्यो पनि सफ्ट लोन छ भनौँ 50%भन्दा कम लोनलाई चाहिँ अर्थतन्त्रमा हामी पोजिटिभ मान्छौँ कि यसलाई हामी नराम्रो मान्दैनौँ कि हेर्नुहोस् श्रीलङ्काको त्योभन्दा बढी थियो त्योभन्दा बढी त जिडिपीमा धेरै पनि छ त्यो पनि धेरै चाहिँ लोनको धेरै पार्ट उहाँहरूको कमर्सियल लोन छ अनि अर्को नम्बर कुरा के छ भन्नुहुन्छ भने हाम्रो कमर्सियल लोन भने एउटा मात्र प्रोजेक्ट हो जुन चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टको लागि मात्रै हो अरूमा हामीले लिएको छैनौँ
अब अर्को कुरा के छ भन्नुहुन्छ भने उहाँहरुको जुन खालको डेभलपमेन्ट प्रोजेक्टहरु छ जुन पोर्टको कुराहरु एयरपोर्टको कुराहरु छ जुन प्रोजेक्टहरु उहाँहरुले ठूलो ठूलो प्रोजेक्टहरु चाहिँ देशको हामीले इकोनोमिक ग्रोथको लागि हुन्छ भनेर जुन प्रोजेक्टहरु उहाँहरुले बनाउनु भयो नि त्यो प्रोजेक्टको एक्ज्याक्टली त्यसको फाइनान्सियल एनालिसिस इकोनोमिक एनालिसिस भएको जस्तो लाग्दैन के यो चाहिँ कस्तो भन्नुहुन्छ भने आफ्नो मूडको भरमा जुन शासक वर्गहरू हुनुहुन्थ्यो उहाँ एउटै परिवारको भोट आकर्षण गर्नको लागि चाहिँ ती प्रोजेक्टहरू बनाइयो कि आज हेर्नुहोस् उहाँको एउटा एयरपोर्ट जुन उहाँहरूले कन्स्ट्रक्सन गर्नुभयो त्यो प्रोजेक्ट संसारकै सबैभन्दा खाली एयरपोर्ट भनिन्छ अहिले त्यति ठुलो एयरपोर्ट छ उहाँको कस्तो छ भन्दाखेरि उहाँको पनि 20 लाख मान्छेको ट्रान्जेक्सन हुन्छ भन्ने एक्सपेक्टेसनले बनाएको तर अहिले 20,000 पनि ट्रान्जेक्सन भइरहेको छैन भन्नुको चाहिँ जुन आफ्नो मुडको भरमा भनौँ न आफ्नो हटको घमण्डको भरमा प्रोजेक्ट सेलेक्सन गर्दाखेरि पनि उहाँहरू दुःख पाइराख्नु भएको छ कि हो यो कारणले गर्दा हामी श्रीलङ्का पुग्दैनौँ र श्रीलङ्का जसरी सिचुएसन छ देशको कुरा हाम्रो त्यो स्थिति हुँदैन भन्ने कुरा छ तर पछिल्लो समय फेरि बङ्गलादेश पनि चाहिँ आर्थिक सङ्कटोन्मुख देखिन्छ होइन पछिल्लो समय गत साता मात्रै आइएमएफको शरणमा बङ्गलादेश पुगेको छ यसले फेरि कता कता अर्को झस्का पनि चाहिँ हामी पनि त्यही बाटोमा हो कि भन्ने पनि देखाउन सक्छ अब बङ्गलादेशको सिचुएसन चाहिँ के छ भन्दाखेरि उहाँहरू अहिलेको लागि तत्कालको उहाँहरूको प्रब्लम चाहिँ सर्ट टर्म प्रब्लम मात्रै छ कि किनभने झन् उहाँहरूको व्यापारमा अहिले सबैभन्दा राम्रो भनेको फेब्रिकेटिङ इन्डस्ट्रिज क्या जुन गार्मेन्टको सामान भन्छ अहिले वर्ल्डमा सबैभन्दा राम्रो पहिला इन्डियाबाट धेरै फेब्रिकेटिङ इन्डस्ट्रिजमा उहाँहरू धेरै मार्केट सेयर आइथ्यो अहिले बङ्गलादेशको सेयर आएछ र त्यहाँको सरकार एकदम स्ट्रङ प्लान स्ट्रङ वेबाट चलिरहेछ र भर्खरै मात्र पनि एउटा ठुलो ब्रिजको जुन चाहिँ बङ्गलादेशले पनि गर्व गर्ने खालको उहाँहरूले इनाग्रेसन गर्नुभएको छ सुरुवात गर्नुभएको अवस्था छ त्यो भनेपछि उहाँहरूको यो मलाई लाग्छ यो सर्ट टर्म प्रब्लम मात्र हो होइन मैले सरस्वती हेर्दाखेरि मैले बुझेअनुसार त्यो मात्र लाग्छ लङ टर्ममा उहाँहरूको श्रीलङ्का जस्तो क्राइसिस देखिने अवस्था छैन अब दोस्रो कुरा के छ भन्नुहुन्छ भने नेपालको केसमा चाहिँ अब हामी नेपालसँग फेरि बङ्गलादेशमा कम्पेयर गर्ने भने नेपाल चाहिँ हामी के छ भन्दाखेरि हाम्रोमा रेमिटेन्सको कारणले डिपेन्डेन्सी बढाएको छ हामी केही गर्न चाहिरहेको छैनौँ हाम्रो सोसाइटी अल्छी भइरहेछ कि हामी प्रोडक्सनमा हात बढाउन चाहिरहेको छैन अनि हाम्रो डिफ्रेन्ट एनजिओ आइएनजिओको थ्रुबाट चाहिँ हामीलाई के भइरहेछ झन् धेरै पैसाहरू आउने र डिपेन्डेन्सी बढाउने काम भइरहेछ कि यो कुरालाई यदि छोडेर यदि हामीले आफै उत्पादनतिर लाग्ने तत्कालको लागि कृषिलाई प्रमोट गर्ने हो भने किन भन्दाखेरि अहिले युएनले पनि वर्ल्ड ब्याङ्कले पनि खाद्य सङ्कटको घोषणा गरिरहेको अवस्था छ कि संसारभरि र स्पेसली युरोपमा त झन् धेरै छ तर हाम्रोमा त हामीसित त फर्टाइल ल्यान्ड छ होइन धानको लागि तराई क्षेत्र त भकारी नै भन्छ हामीले होइन यस्तो राम्रो ठाउँहरू छ यदि वास्तवमा सरकारले सर्ट टर्म प्लान यो र लङ टर्म प्लान यो हामी दीर्घकालमा यो गर्न सक्छ इन्डस्ट्रियलाइजेसन यहाँबाट यसरी जाने र सर्ट टर्ममा चाहिँ हामीले यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा र हाम्रोमा उत्पादनमा व्यापारीहरू आउन चाहिराख्नु भएको छैन किन भन्दाखेरि ट्रेड युनियनले होइन यस्ता पोलिटिक्सले गर्दाखेरि उहाँहरू आउन सक्नुभएको छैन अब मलाई लाग्छ के लाग्छ भन्दाखेरि उत्पादनमूलक क्षेत्रहरूमा ट्रेड मूल्य ट्रेड युनियन मुक्त बनाऊँ र श्रम अदालत बनाऊँ कि कुनै श्रमिकलाई गाह्रो पऱ्यो भने डाइरेक्ट निवेदन दिएर श्रम अदालतले जस्तो 10,000 तलब दिन सकेन कुनै अफिसले भनेदेखि जागिर दिएको छ तलब दिन सकेन भने श्रम अदालतले नियमै के बनाइदिनु उसले चाहिँ 1 महिनाको 5 लाखको दरले तिर्ने भनेर यसरी यो खालको एउटा अलिकति स्ट्रिक्ट खालको चाहिँ पोलिसी बनाइदिने हो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो यो हाम्रो ट्रेड युनियनको कारणले बन्द हुने अवस्था थिएन आज तपाईँ हेर्नुहोस् जति पनि उत्पादनमूलक क्षेत्रहरू छ जति उत्पादन भइरहेछ देशमा यहाँ नेपाली भन्दा पनि भारतीय तथा बङ्गलादेशी कामदारहरू धेरै छ क्या हामी नेपालीले राख्यो कि ट्रेड युनियनको कुरा छ राजनीतिक हस्तक्षेपको कुराहरू छ त्यही भएर यो कुराहरूमा चाहिँ समग्र पोलिटिकल पार्टीको एउटा कमन एजेन्डा कमन भ्युज र कमन संस्कारहरू क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई भनेको देशको उत्पादन बढाउन अनि परनिर्भरता घटाउनका लागि स्वदेशी उत्पादन बढाउनका लागि यो गर्नुपर्छ भन्नु स्वदेशी उत्पादन बढाउने स्वदेशी उत्पादनको बजारीकरणमा पनि एकदम प्रमुखताका साथ हेर्नु पऱ्यो र जति पनि देशले हामीले जुन छुट्याएका छ नि
इन्डस्ट्रियल स्टेट भनेर जस्तो बालाजु औद्योगिक क्षेत्रहरू भन्छौँ यस्तरी नै सुनसरी मोरङ करिडोरको कुरा होइन बुटवलतिर भयो वीरगन्जतिर भयो जति पनि हाम्रो करिडोरहरू छ यो सबै सेक्टरमा चाहिँ वास्तवमा उत्पादनको लागि हामी सहुलियत गरौँ उत्पादन आउन उत्पादनमूलक क्षेत्रलाई पहिलो प्राथमिकतामा राखौँ आजको दिनमा पनि यो बालाजु औद्योगिक क्षेत्रमा 70% ट्रेडिङ हुन्छ हेर्नुहोस् ट्रेडिङ कम्पनी छ क्या पहिला उहाँहरूलाई नै बरु उत्पादनको लागि दिउँ भएन भने नयाँ उद्यमीहरूलाई सुरु गराएर भए पनि हामी त्यहाँ दिउँ जस्तो लाग्छ मलाई सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत नीति तथा कार्यक्रम मार्फत 10 वर्ष लामो एउटा अभियान घोषणा गरेको छ होइन उत्पादन बढाउने र उपभोग पनि बढाउने तपाईँले भने जस्तै स्वदेशी उत्पादन र उपभोग बढाउनका लागि यो जुन अभियान छ यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ला भन्ने आशा गरौँ यसलाई तपाईँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ यो चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो उद्योगिक व्यवसायहरूको जुन सङ्गठन छ सिएनआई भन्ने सिएनआईको एउटा प्रोजेक्ट छ कि हामी स्वदेशी उत्पादनमा गरौँ भन्ने छ मेक इन नेपाल स्वदेशी भन्ने उहाँहरूको प्रोजेक्ट छ यही प्रोजेक्टलाई सपोर्ट गरे राम्रो कुरा त सबै सपोर्ट गर्दा के फरक पर्छ र होइन यही प्रोजेक्ट छ उहाँहरूले स्वदेशी उत्पादन पहिलो प्राथमिकता हुनु पऱ्यो सरकारी कार्यालयहरूमा स्वदेशी उत्पादनमूलक वस्तुलाई गर्नु पऱ्यो होइन हामीले पनि तपाईँ आज हेर्नुहोस् न हामी यहाँ गफ गरिरहेछौँ हामीले लगाएको लत्ता कपडाहरू के चाहिँ हामीले स्वदेशी उत्पादन युज गरेको छ त हो त्यो कुरालाई यदि हामीले प्रायोरिटीमा राख्ने अब त्यो अब स्वदेशी उत्पादनलाई प्रायोरिटीमा राख्ने भन्ने बित्तिकै उद्योगीहरूले पनि एउटा वास्तवमा क्वालिटीको सामानहरू ल्याइदिने र प्राइस मार्जिन कति त मार्कअप कति राख्ने त्यो पनि सरकारले क्लियर डेफिनेसन हुनु पऱ्यो कि होइन यहाँनिर त 100% होइन 80% 70% प्रफिट मार्जिन होइन मार्कअप प्राइसिङमा मार्कअप चाहिँ 70% 80% राखिदियो भने त हामीले कसरी त्यो कुरा युज गर्न सक्छ होइन र अनि त्यस पछाडि अर्को हाम्रो के भन्छ कृषि उत्पादनमूलक यो त भयो उत्पादनको कुरामा कृषिमा साना साना उत्पादनहरू पनि सरकारले बजारीकरण गरिदियोस् न आज तपाईँलाई हेर्नुहोस् नेपालको यो यो जुन टमाटरको सस भन्छ नि टमाटो सस यो टमाटो सस बनाउने टमाटर कि भुटानबाट आउँछ कि इन्डियाबाट आउँछ क्या तर नेपालको टमाटरहरू कुहिएर गइरहेछ क्या यतातिर पनि त ध्यान दिनु पऱ्यो नि हाम्रो एक ढाकी टमाटर फल्दाखेरि यसको बजार कहाँ लाने त कि आफै रोडको छेउमा बस्नु होइन यो कुराहरूमा चाहिँ सरकारले एड्रेस नगरिरहेको अवस्था छ ध्यान दिनु पऱ्यो अहिलेसम्म हामीले देशले उत्पादन बढाउने र खपत कसरी गर्ने भन्ने विषयमा केन्द्रित रह्यौँ अब हामी अलिकति देशको भनेको नेपालको मुद्राको विषयमा कुराकानी गरौँ यति बेला नेपाली रुपियाँ चाहिँ इतिहासमै सबैभन्दा कमजोर भनेको छ डलरको तुलनामा होइन तपाईँले पनि याद गरिराख्नु भएको छ यसले चाहिँ देशको अर्थतन्त्रमा कस्तो खाले असर पर्ला दीर्घकालीन र अल्पकालीन पनि अब वास्तवमा मैले चाहिँ के भन्छु भन्दाखेरि राष्ट्र ब्याङ्कको पनि यहाँ चाहिँ ठुलो गल्ती जस्तो लाग्छ क्या नेपाली मुद्रा कस्तो छ भन्नुहुन्छ भनेदेखि 1000 नोट छ 500 छ 100 छ 50 छ 20 छ 5 छ अनि ह्याप्पीडेन्ट छ अनि हल छ क्या यो पनि नेपाली मुद्राको रूपमा आइरहेछ क्या हेर्नुहोस् तपाईँलाई म इन्ट्रेस्टिङ कुरा यहाँ जोड्न चाहिरहेको छु कि तपाईँलाई राष्ट्र ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 1 र 2 रुपियाँको नोटलाई डिमोनिटाइजेसन गराएको छ कि हामी छापिरहेको छैनौँ यसको सट्टामा कोइनलाई हामीले प्रिन्ट गरेर प्राथमिकतामा दिएको छ तर कोइन राष्ट्र ब्याङ्कले जति सप्लाई गर्छ फर्केर फेरि राष्ट्र ब्याङ्क आएको छैन बुझ्नु भएन भनिसकेपछि व्यापारीहरूले के गरिरहेछ भन्दाखेरि तपाईँलाई 1 रुपियाँ र 2 रुपियाँ दिने ठाउँमा चाहिँ ह्याप्पीडेन्ट र हल चाहिँ दिइरहेछ क्या तपाईँ ट्रेडको डेटा हेर्नुभयो भने एकपल्ट न्युजमा पनि आइरहेको छ तपाईँ डेटा हेर्नुहोस् 41 करोडको च्युइगम मात्र नेपालीहरूले कन्जम्सन गरे भनेर तर मलाई लाग्छ यो च्युइगमलाई मात्र नगरौँ 1 र 2 रुपियाँको यो टफीहरूको सबै क्यालकुलेसन गरौँ त यो 141 करोडभन्दा बढीको हामीले यहाँ खर्च गरिरहेछ क्या 141 करोड यदि हामीले नोट्समै दिएको थियो भने त्यसले फेरि ट्रान्जेक्सन गर्थ्यो र मल्टिप्लायर इफेक्टमा कम्तीमा पनि 100 मान्छेले रोजगारी पाउँथ्यो कि कन्जम्सन पनि घट्थ्यो होइन अननेसेसरी कन्जम्सन हामी ट्रेड डिफिसिटमा हाम्रो करेन्सीको ड्रब्याक्सले गर्दाखेरि पनि हामी बढाइरहेछ क्या हेर्नुहोस् यो त भयो राष्ट्र ब्याङ्कले नोट नछाप्दा खपतको कुरा यसले गर्दा हामी ट्रेड डिफिसिटमा गइरहेछ कि हेर्नुहोस् अब तपाईँ अर्को पनि कुरा हेर्नु जस्तो पेट्रोलियम प्रडक्टको प्राइस बढिरहेको छ हेर्नु है अनि अर्को मैले यहाँ पनि त्यो करेन्सी हाम्रो डिभ्यालुएसन हुने रिजन भने कि पेट्रोलियम प्रडक्टको जति भ्यालु बढ्दाखेरि प्राइस बढ्दाखेरि
हामीले फाइदा एक ठाउँमा हुने रहेछ कि यो वर्ल्ड बैंकले पनि एनालिसिस गराछ यही कुरालाई पॉइंट आउट गराछ हेर्नुस् वर्ल्ड बैंकले पनि के भनेछ भन्दाखेरि यदि पेट्रोलको प्राइस धेरै भयो भने नेपालमा रेमिटेन्स बढ्छ भन्छ कि हेर्नुस् अब लिंक कसरी हुने रहेछ भन्नुहुन्छ भने पेट्रोलको प्राइस धेरै हुँदाखेरि जुन लेबरको एग्रीगेट डिमान्डमा समग्र माग बढ्छ कि धेरै लेबरको माग बढेपछि हाम्रोमा रेमिटेन्स बढ्छ भनेर वर्ल्ड बैंकले पनि यसरी लिंक गराछ हेर्नुस् पहिला कुरा यो चाहिँ भयो 1 र 2 रुपैयाँको नोट राष्ट्रमा किन छाप्दा नछाप्दाखेरिको समस्या हो यो मैले तपाईलाई गरेको प्रश्न अलि अर्कै थियो नेपाली रुपैयाँ चाहिँ डलरको तुलनामा कमजोर बनेको छ यसले देशको अर्थतन्त्रमा असर मैले त्यसमा पनि आउन खोजिरहेको थिएँ कि मैले यहाँबाट तपाईलाई कसरी लिंकेज गराउन खोजा भन्दाखेरि हामीसित यो जुन पेट्रोलले गर्दा यसले गर्दा जब हामी ट्रेड डिफिसिटमा गए नि जब हामी ट्रेड डिफिसिट बढ्छ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टममा चाहिँ हाम्रो करेन्सीको भ्यालु चाहिँ डिप्रिसिएसन हुने हो कि अब म तपाईँको कुरामा यहाँ आउँदै खोजिरहेको छु तर अनफर्चुनेट हाम्रो कारणले भन्दा पनि भारतीय मुद्रासँग हाम्रो पेक्ड भएको कारणले गर्दा र भारतीय ट्रेड चाहिँ घटेको हुनाले गर्दा अहिलेसम्म हाम्रो जुन करेन्सी छ नेप्लिज करेन्सी अथवा नेपाली मुद्रा चाहिँ झन् धेरै कमजोर हुनको लागि चाहिँ भारतीय मुद्रा पनि सबैभन्दा ठुलो दोषी छ त्यसमा हाम्रो त तपाईँलाई मैले अलिकति फेरि रोकिहालेँ मैले 17 खर्बको हामी ट्रेड डिफिसिटमा छ अहिले भने हेर्नुहोस् भनेपछि हाम्रो त यति धेरै ट्रेड डिफिसिट अनि इन्डियासँगको जुन हामी हाम्रो फिक्स्ड एक्सचेन्ज रेट होइन सिस्टम अनि हामीसँग पेक्ड भएको करेन्सी र इन्डियाको करेन्सी पनि आफैमा कमजोर हुनु यो समग्र कुराले गर्दा चाहिँ के भएको छ भन्दाखेरि र अघि मैले भनेका केही रिजनहरू 1 र 2 नोट्सले पनि झन् धेरै नोट नछाप्दाखेरिको कन्डिसनले झन् धेरै हामी ट्रेड डिफिसिटमा जानु यी भेरिएबल्सहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि हाम्रो करेन्सीलाई कमजोर बनाइरहेछ कि यसमा चाहिँ इन्डियासँग आइसीसँग भनौँ पेक हुँदाखेरि नेपाली मुद्रा कमजोर भइरहेको छ त्यो यथार्थ नै हो तर हामी आइसीसँग पेक हुँदैनथ्यौँ भने योभन्दा अझ खत्तम स्थितिमा कि त्यो त डेफिनेटली छ एउटा रिसर्चले त के भन्छ भन्दाखेरि अहिले हामी 160 जुन गरिरहेको छौँ फेरि हामीले यसको रिभ्यालुएसन गर्ने हो भने पनि आजको डेटमा हामी 180 पुग्नुपर्छ भन्छ 180 भन्नु खोजेको के भइरहेको छ भन्दाखेरि त हाम्रो मुद्रा कमजोर हुनु त तपाईँलाई मैले अघि भनिसकेँ ट्रेड डिफिसिटको जुन रेसियो त भनिसक्नु यति धेरै ऊ छ कमजोर छ भनेपछि अर्को कुरा इन्डियासँग पेक्ड हुनुको अर्को फाइदा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो करेन्सीमा लोकल करेन्सीमा चाहिँ यहाँको पनि जुन हामी व्यवसाय घरानाहरू भन्छौँ नि जस्तो हाम्रो जस्तो गरिब देशको धनी जनताहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि लोकल करेन्सी विश्वास गर्दैन क्या कहिले पनि तर एटलिस्ट इन्डियासँग पेक्ड भएको कारणले गर्दा केही न केही हाम्रो नेपाली करेन्सीमा विश्वास चाहिँ घटेको छैन कि त्यो चाहिँ सबैभन्दा ठुलो कुरा छ कि हेर्नुहोस् यहाँ यदि त्यो पेक्ड नहुने हो भने त हाम्रो 180 जुन एक्सचेन्ज रेट छ नि यो हुनु ठुलो कुरा भन्दा पनि विश्वासमै सङ्कट आउने अवस्था पनि आउन सक्छ कि हेर्नुहोस् त्यो चाहिँ झनै ठुलो फेरि अर्को भयावहको सिचुएसन हो कि फेरि हामी डलरसँग कमजोर भइरहँदाखेरि यसबाट नेपाललाई हुने सबैभन्दा ठुला क्षतिहरू होइन हामी जस्तो व्यापार आयात बढ्न सक्यो अथवा हाम्रो निर्यात पनि बढ्न सक्यो तर यसबाट समग्रमा हामीलाई जसरी आयातमा घाटा हुन्छ यसले देशको अर्थतन्त्रलाई कतिको नकारात्मक असर पार्ला अब हेर्नु न जस्तो पेट्रोलियम प्रडक्टको कुराहरू गर्नुहोस् हामीलाई सबैभन्दा धेरै पेट्रोलियम प्रडक्टहरू नै हामीले के गरिरहेको छ बाहिरबाट हामीले ल्याइरहेको अवस्था छ कि हेर्नुहोस् तपाईँ पेट्रोललाई हामी जस्ट अनि हामीले के भन्छ भन्दाखेरि पेट्रोलको ठाउँमा इभी हामी इलेक्ट्रोनिक भेहिकलको पनि कुरा गर्छ अरू साइकलको पनि कुरा गर्छ तर तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भन्नुहुन्छ भने यो जति साइकल बनाउने टायरदेखि लिएर अनि हेलमेटमा युज हुने त्यो एउटा पेपरहरूदेखि लिएर होइन अनि मेडिसिनहरू कोलेस्ट्रोलको मेडिसिनहरूदेखि लिएर यो सबै पेट्रोकेमिकल्सहरूबाट बन्द रहेछ क्या हेर्नुहोस् होइन जति पनि छ यो पेट्रोकेमिकल्सहरू धेरै कोलेस्ट्रोलदेखि लिएर अरू पनि डिफ्रेन्ट जुन डिजिजको जुन मेडिसिन छ नि यसको सबैभन्दा मेजर कम्पोनेन्ट्स कुनै कुनै मेडिसिनमा त 200%सम्म पेट्रोकेमिकल्स र पेट्रोलियम डेरिभेटिभ्सहरू युज हुने रहेछ क्या हेर्नुहोस् भनेपछि पेट्रोललाई त हामी कसै केही गर्दा पनि नछोड्नुपर्ने अवस्था रहेछ क्या हेर्नुहोस् भनेपछि हामीलाई त्यो पेट्रोलको प्राइसले त्यति धेरै हामीलाई इम्प्याक्ट गर्छ क्या त्यो नै हामी डलरमा किन्नुपर्ने अवस्था छ हेर्नुहोस् होइन र भनेपछि अनि त्यो भयो पेट्रोलको बाटो अर्को डिजेल सबैभन्दा बेसी गुड्स यसले त जब डिजेलको प्राइस बढ्छ
यो यसले त झन् सानोभन्दा सानो गरिबभन्दा गरिब जनताको चुलोमा यसले प्रत्यक्ष असर पार्छ कि किनभने यो त सबैभन्दा बेसिक ट्रान्सपोर्टेसनको लागि युज हुने कुराहरू हेर्नुहोस् भनेपछि समग्रमा पेट्रोल जति जसरी पेट्रोलियम प्रडक्टहरूको प्राइस बढ्दै जानु भनेको के रहेछ भन्दाखेरि अल्टिमेटली हाम्रो इकोनोमीको ट्रेड फरेन करेन्सी रिजर्भ होइन यो सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि डाउनफलतिर नै जान्छ यसको अल्टिमेट उपाय भन्ने केही मात्र होइन कि हामीले उत्पादन गर्नै पर्यो सर्ट टर्म उत्पादनमा पहिला हामी ध्यान दिउँ यो जुन अल्पकालीन प्लानिङ बनाऊँ पहिला तत्कालै हामी के गर्न सकिन्छ यो भनेको कृषि क्षेत्रमा आफू सेल्फ सस्टेन हुन खोजौँ पहिला र दीर्घकालमा अनि मात्र हो कि हामीले पछि हामी विदेशतिर हामी कति पठाउने व्यापार कति गर्ने भन्ने कुरा चाहिँ पछि सोचौँला क्या पहिला चाहिँ एटलिस्ट इम्पोर्टलाई सब्स्टिट्युट गरौँ त्यसरी गयो भने हाम्रो व्यापार घाटा कम हुन्छ युएस डलरको जुन इम्प्याक्ट छ त्यो पनि कम हुँदै जान्छ होइन हाम्रो अहिलेसम्म फरेन करेन्सी रिजर्भमा पोजिटिभ इम्प्याक्ट दिने भने रेमिटेन्स हो होइन रेमिटेन्स हाम्रो उत्पादन केही पनि छैन त्यो रेमिटेन्स कसरी आएको छ एउटा पाइपलाइनबाट आए जसरी पाइपलाइनबाटै बाहिर गएको छ क्या हेर्नुहोस् कुलोबाट आउनु र पाइपबाट आउनु भने त फरक कुरा छ यदि कुलोबाट आएको थियो भने साइड साइड हरियो बनाउँथ्यो तर हामीलाई त्यो बनाउने अवस्था पनि छैन क्या हेर्नुहोस् भनेपछि यो त रेमिटेन्सले मात्र अहिलेसम्म धानेको छ त्यो पनि हाम्रो लागि सस्टेन देखिँदैन यो त वास्तवमा स्लो पोइजन बन्यो रेमिटेन्स भन्ने आजसम्म दुनियाँमा कुनै पनि देश तपाईँ फिलिपिन्सको कुरा गर्नुहोस् साउथ कोरियाको कम्पेयर गर्नुहोस् फिलिपिन्ससँग कुनै बेलामा सँगै रेमिटेन्स लिने कन्ट्री आज साउथ कोरिया रेमिटेन्स पठाउँछ उसले अर्को अरू देशमा तर फिलिपिन्स जस्ताको जस्तै छ त्यो बेलामा जतिखेर रेमिटेन्स लिन साउथ कोरिया र फिलिपिन्स जान्थ्यो त्यो बेलामा साउथ कोरिया एकदमै गरिब थियो फिलिपिन्स त्यो बेलामा धेरै डेभलप थियो आज पनि फिलिपिन्स जस्ताको जस्तै छ साउथ कोरिया कहाँ पुगिसक्यो भनेको भोलिको दिनमा नेपाल पनि त्यही स्थितिमा रहन सक्ने देखियो त्यसका लागि कृषि क्षेत्रमा चाहिँ जस्तो सरकारले के कस्ता योजनाहरू बनाएर अगाडि बढ्यो भने हामी खेती प्रणालीमा अगाडि बढ्न सक्थ्यौँ होला पहिला कुरा त कस्तो छ भने कृषि क्षेत्रको दीर्घकालीन प्लान भनेको मतलब चाहिँ हाम्रो जुन जग्गाको प्लानिङ चाहियो कि ल्यान्ड प्लानिङ हुनु पऱ्यो कि कुन सेक्टरमा के गर्ने अनि हाम्रो घर जग्गा बस्ने ठाउँ के सरकारले धेरै ठाउँमा घरहरू चाहिँ व्यवस्थित यो ठाउँमा मात्र घर बनाउने भन्ने कुरा क्राइटेरिया फिक्स गरिदिनु पऱ्यो त्यो ठाउँमा मात्र घर बनाउनु पऱ्यो अथवा कतिवटा घरहरू सरकारले आफै बनाएर अपार्टमेन्ट सिस्टममा जाने हो कि अथवा थोरै 15-20 सिटीको लागि मात्र कन्सेप्टमा जाने हो कि होइन त्यो तरिकाले बनाउँदै जानुपर्छ क्या हेर्नुहोस् त्यो त्यसरी जाने भने मैले बजेट पनि एउटा क्यालकुलेसन गरेको थिएँ कि कुनै बेलामा जस्तो प्रदेश नम्बर 1, 2, 3, 4 यसरी डिफ्रेन्ट प्रदेशहरू छ नि त्यसमा एक नम्बरको प्रदेशलाई मात्र एउटा सर्टेन एरियामा मात्र घर दिने बाँकी चाहिँ कृषिको लागि छोडिदिने त्यहाँ ठुलो कम्पनीलाई राख्ने र जो जसको जग्गा छ उहाँहरूलाई त्यो कम्पनीको सेयर दिने भनेको एनुअल इन्कम पनि उहाँले पाउनुभयो जो काम गर्न जानुहुन्छ त्यहाँनिर एउटा के भन्छ लेबरको लागि छुट्टै बस्नको लागि एउटा सानो यो अपार्टमेन्टहरू जस्तो ए सिङ्गल रुम लेबर क्याम्प टाइपको बनाउने अनि उहाँहरूलाई चाहिँ त्यहाँ भएको साना घरहरू चाहिँ सबै हामी एउटा सिटीको मोडालिटीमा सर्टेन एरियामा हामीले कन्सन्ट्रेट गराउनुपर्छ कि त्यो एरियामा चाहिँ फेरि सबै कुरा हामीले सुविधा दिने र अनि जति पनि मेजर सिटिजहरू छ उहाँहरूसित ट्रान्सपोर्टेसनको लिङ्केज चाहिँ एकदम सजिलो बनाइदिने हो भने हामीले के गर्नै पर्दैन हामीले बाढी आयो भनेर जनता डुबाउनु पऱ्यो भनेर सोच्नै पर्दैन क्या यो धेरै कुराको सोल्युसन छ क्या पहिला चाहिँ ल्यान्ड प्लानिङ यो जग्गाको प्लानिङ गर्नु जरुरी छ खेती गर्यो भने हो भर्खरै सरकारले एउटा जग्गाको वर्गीकरण गरेको थियो अहिलेसम्म गरेको थिएन जुन भर्खरै गर्यो होइन त्यसले चाहिँ कस्तो असर पार्ला अब खेतीलाई पहिला कुरा त के छ भन्दाखेरि हाम्रो सरकारको एउटा जुन हाम्रो नीति छ नि जग्गा यहाँभन्दा यति नहुने जुन माथिको डिमार्केसन लाइन उहाँहरूले फिक्स गर्नुभएको छ नि ऊ यसलाई नि थोरै चेन्जेस गर्नुपर्छ कि जस्तो लाग्छ कि मेरो विचारमा सानो सानो जग्गाले कृषिका आधुनिक औजारहरू किन्न सक्दैन क्या कहिले पनि कि यदि आधुनिक औजार किन्नलाई त इन्डस्ट्रियलाइजेसन हुनु पऱ्यो कि त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यदि कृषिमा एउटा पोजिटिभ कुरा चाहिँ के छ भन्दा सरकारको वर्गीकरणमा कृषियोग्य जमिनलाई घर बनाउन नपाउने कृषिकै लागि मात्र बिक्री गर्नुपर्ने होइन यो कुरा चाहिँ पोजिटिभ कुराहरू छ अब यसको क्लियरली डेफिनेसन यो जग्गा कुन हो भनेर अहिलेसम्म गभर्मेन्टलाई थाहा छैन एउटा जस्ट थियोरिटिकली एउटा हाइपोथेटिकली आएको मात्रै कुरा छ अब यसलाई चाहिँ क्लियरली डिफाइन गर्ने यो जग्गा चाहिँ कृषियोग्य हो कृषिकै लागि मात्र युज गर्नुपर्छ यसलाई यो हो भनेर सर्टेन एरिया यसरी प्लानिङ गर्ने र हामीले इजरायलको मोडलमा खेती गरिदिने हो भने चाहिँ हामीलाई त केही गाह्रै छैन नि हामीले त कृषिको सामग्रीहरू त
बजार हाम्रो छेउमा यत्रो धेरै ठुल्ठुलो देशहरू छ, हेर्नुहोस् चाइना छ, इन्डिया छ, इभन बङ्गलादेश छ, भुटान छ, होइन र हामीले धेरै आयात प्रतिस्थापन नै गर्न सक्यो भने हाम्रो त्यो नै ठुलो कुरा हो, बाहिरबाट बस्थ्यो हो होइन। त्यसको लागि हाम्रो युवाहरू पनि कस्तो भने अहिले विदेश विदेश भनेर उता जाने मात्रै छ, यहाँ स्वदेशमा सानो सानो खेती प्रणालीमा आबद्ध भएर खेती गर्ने भन्ने त्यो योजना अहिले देखिँदैन नयाँ पुस्तामा। उनीहरूको त्यो योजना बदल्नका लागि पनि सरकारले बनाउनु पर्ने योजनाहरू के होला? पहिला कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अर्थतन्त्रको सिम्पल अर्थशास्त्रको सामान्य सिद्धान्तले पनि के भन्छ भने नि लेबर माइग्रेसन भनेको कृषिमा चाहिँ लेबर जहिले पनि सरप्लस हुन्छ अरे होइन, त्यो सरप्लस लेबर चाहिँ जहिले पनि इन्डस्ट्रीतिर सिफ्ट हुन्छ अरे क्या। इन्डस्ट्रीमा कृषिको भन्दा धेरै वेजेस एन्ड स्यालरिज हुन्छ होइन, अनि त्यहाँ चाहिँ अलिक राम्रो पाउने भएकोले गर्दा लेबर जहिले पनि सिफ्ट हुन्छ कि यो अब। तर हाम्रो इन्डस्ट्री के छ भन्दाखेरि हामी माथि इन्डस्ट्री छैन, अब हाम्रो इन्डस्ट्री सिफ्ट भएको कहाँ भन्नुहुन्छ भने त गल्फ कन्ट्रिजमा हो, यही सरप्लस लेबर त्यहाँ गएको त हो नि, नेपालबाट मात्र होइन बङ्गलादेशबाट पाकिस्तानबाट इभन इन्डियाबाट पनि त सबै त्यहाँ गइरहेको होइन र यसरी सरप्लस लेबर जाने हो क्या। अनि हाम्रो सोसल डेफिनेसन पनि छ नि, सोसाइटीको जुन इम्प्याक्ट छ हामीले कसरी पर्सिभ गर्छ हाम्रो सोसाइटीले भन्ने कुरा पनि सबैभन्दा ठुलो इम्प्याक्ट गर्छ क्या। हाम्रो इकोनोमिक रिजन मात्र होइन कि सोसाइटीले पनि कसरी लिन्छ भन्ने कुरा क्या। भन्नु खोजेको तपाईँलाई कसरी भन्नु खोजेको भन्दा तपाईँले आफैले केही गर्छु भन्यो भने पनि कसैले यहाँ हाम्रो सोसाइटीले न ऋण पत्याउँछ न उसको सोसल स्टाटस छ न केही हुन्छ कि उसको, हेर्नुहोस् कुनै पनि अवस्थामा अगाडि बढ्न सक्ने अवस्था छैन कि। तर कृषि क्षेत्रमा उसले विदेश जान्छु भन्यो भने कृषि गर्छु भन्यो भने पाउँदैन, विदेश जान्छु भन्यो भने सबै छिमेकी साहु महाजन रिलेटिभ सबैले उसलाई ऋण दिएर भए पनि लिनलाई अगाडि छ क्या। अनि सरकारको तपाईँलाई हेर्नुहोस् न हाम्रो 15 योजनाको प्लानमा त लगभग हामी 5.4% कृषि क्षेत्रको वृद्धिको बारेमा एक्सपेक्ट गराएको छ, त्यो रियालिटीमा के छ 2.2% मात्र वृद्धि छ क्या हाम्रो, भनेको हामी ट्रेडिसनल बेस्डमै छौँ गरे हासिल गरिरहेको छ, हेर्नुहोस् 50% पनि कम भयो नि होइन र त्योभन्दा कम हामीले हासिल गरिरहेको अवस्था छ। त्यस कारणले के हुनु पर्यो, यो कृषिमै एकदम प्रेस्टिजियस खालको हामी इन्डस्ट्रियलाइजेसन गर्ने उसको सोसल स्टाटस जुन छ अनि आर्थिक स्टाटस जुन छ र उसले बच्चालाई पढाउन सक्ने यसको लागि त हामीले उसको रोजगारी मात्र होइन कि उसको बच्चाको एजुकेसनको पनि हामी फिक्स गरिदिनु पऱ्यो, उसको हेल्थको पनि हामी सेक्युरिटी गर्नु पऱ्यो, अनि पो ऊ जाँदैन नि, उसको भविष्य सेक्योर सेक्योर गरिदिनु पऱ्यो नि, नत्र भने उसले तपाईँले यहाँ जब त भयो तर बच्चालाई उसले स्कुल पढाउनै सक्दैन, यत्रो धेरै फी महँगो छ, ऊ एक दिन हस्पिटल गयो भनेदेखि उसको सबै तलब सकिन्छ, त्यो कुराको जब ग्यारेन्टी गर्नुहुन्न त ऊ यहाँ बस्नै चाहँदैन नि। बेसिक कुरा चाहिँ सरकारले ग्यारेन्टिड गरिदिनुपर्छ जनताको कि। हुन्छ, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइपुगेका छौँ र अब जस्तो हामी अलिकति रेमिटेन्समा फोकस छौँ, पछिल्लो राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालको रेमिटेन्स लामो समयपछि 3.2% बढेको छ होइन, यसलाई सकारात्मक सूचकका रूपमा ल्याउँ अर्थतन्त्रमा। यो रेमिटेन्स यति लामो पछि बढेपछि देशको अर्थतन्त्र सुधारोन्मुख र विदेशी मुद्राको विनिमय दर जुन हाम्रो संस्कृति घटिरहेछ होइन, यसमा चाहिँ हाम्रो राम्रो प्रभाव पर्ला नि। अब कस्तो छ भन्दाखेरि हाम्रोमा रेमिटेन्स यति धेरै घट्नु भनेको फर्मल च्यानलभन्दा इन्फर्मल च्यानलबाट धेरै आइरहेछ, यो कुरा मैले भन्नै पर्दैन, सबैजनालाई थाहा छ, सर्वविविधै छ कि यो कुराहरू। अनि हाम्रो राष्ट्र ब्याङ्कको पनि आफ्नै खालको पोलिसिजहरू छ, तपाईँ राष्ट्र ब्याङ्कले एउटा मलेसियाको पैसालाई 28-29 रुपियाँमा हामीले एक्सचेन्ज गरिरहेछौँ, तर कुनै एउटा हुन्डीको कारोबारीले मलेसियामै त्यसलाई चाहिँ 32-33 रुपियाँ दिइरहेछ, अब किन उसले लिगल च्यानलबाट ल्याउने होइन र यहाँ को इन्भल्भमेन्ट छ होइन पहिला कुरा। यसलाई सिम्पली राष्ट्र ब्याङ्कले एकदम स्ट्रिक्टली फलो गरिदिने हो भनेदेखि हाम्रो रेमिटेन्सको 3.4 मात्र होइन, यो त मलाई लाग्छ 10%भन्दा बढी पर्छ। तपाईँलाई तत्कालै हामीले दुईवटा कम्पेयर गरौँ न, तपाईँलाई जतिखेर हाम्रोमा लकडाउन थियो त्यो बेलामा रेमिटेन्स बढाइ थियो, जतिखेर हाम्रोमा चाहिँ के छ महिनामा 50,000 मान्छे चाहिँ रोजगारीको लागि विदेश गइरहेछ अनि रेमिटेन्स घटिरहेछ भने चाहिँ यहाँबाट क्लियरली के डिफाइन छ भन्दा इन्फर्मल च्यानलबाट धेरै पैसा आइरहेछ, जस्ट यति मात्रै रोकिदिउँ रेमिटेन्स त आइहाल्छ, रेमिटेन्स आउने बित्तिकै र हामीले यदि फरेन करेन्सी रिजर्भ 6 महिना रेमिटेन्सलाई
मज्जाले फर्मल च्यानलबाट ल्याउने हो भने हामी सिधै 20 बिलियन फरेन करेन्सी रिजर्भ हुन्छ त्यसपछि हामीले कुनै कुरा विलासिताको सामान रोक्नु पर्छ भने जरुरी पर्दैन के थोरै आड गर्नु पर्यो आड कसले मात्र गर्न सक्छ भन्दाखेरि यो पोलिटिसियनले नि गर्ने हो के हेर्नुस् तपाईलाई कर्मचारीहरूले आड गर्ने होइन के आड गर्ने मान्छे भएको भए कर्मचारी हुँदैन क्या कहिले पनि उहाँहरू त तलब खाने आफ्नो लाइफ एक तरिकाले गर्ने भन्यो दुईवटा मात्र ग्रुप हुन्छ कि आड गर्नको लागि एउटा व्यापारीहरू हुन्छ एउटा कि राजनीतिज्ञ हो अहिलेको हामीले देखेको राजनीतिज्ञहरू पनि त कुनै टाइममा त दुःख गर्ने टाइममा त उहाँहरूले ज्यानको बाजी लगाएर गर्नुभएको थियो नि देश बनाउँछु भनेर हिँड्नुभएको थियो नि तर अब गर्दै जाँदाखेरि उहाँहरूको गर्नु भएन उहाँहरू केले गाइडेड हुनुभयो किन सक्नुहुन्न त्यो त अर्को बाटो भयो राजनीतिक कुरा भयो हामीले त्यसमा त के कुरा भन्यो तर आँट गर्ने हो भने चाहिँ उहाँले नै गर्ने हो यही पोलिटिक्सले नै गर्ने हो राम्रो बनाए पनि यो देशलाई र बिगारे पनि यही पोलिटिक्सले नै बिगार राष्ट्र ब्याङ्कले अनि त्यसपछि पोलिटिसियनहरूले हुन्डी रोक्नको लागि किन आँट गर्नुहुन्न होला अब यसलाई त मैले ठ्याक्कै कसरी भन्नु होइन फेरि अलिकति नजरमा अब मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो इलेक्सन महँगिनु नि यो हुन्डी रोक्न नसक्नुको एउटा कारण हो जस्तो लाग्छ कि मलाई चाहिँ किन भन्दा इलेक्सन महँगो छ पछि पोलिटिसियनलाई पनि तिनै मान्छेहरू चाहिने त्यही मान्छेहरूलाई फेरि पोलिटिसियन चाहिने यो दुवैतिरको सम्बन्धको कारणले गर्दा कनेक्टेड हुँदाखेरि चाहिँ यो भन्नु जस्तो लाग्छ मैले मैले अहिलेलाई चाहिँ मैले यति मात्रै भन्न चाहन्छु यसलाई चाहिँ हुन्छ अब अन्त्यमा प्रत्येक साता ब्याङ्कबाट अरबौँ रुपियाँ रकम बाहिरिएको बाहिरिएको छ तर त्यो आएको छैन चाहिँ त्यो पैसा कहाँ गइरहेको होला अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने ब्याङ्किङ च्यानलमा पैसा अरबौँ आइरहेको छ तर डिपोजिट एकदम घटिरहेको अवस्था छ कि यो चाहिँ वास्तवमा एकदम शोचनीय अवस्था छ कि यसमा दुईवटा कुरा हुनसक्छ क्या एउटा राष्ट्र ब्याङ्कले हुन त धेरैपल्ट हाम्रो गभर्नर साहबले भनिराख्नु भएको छ कि तपाईँहरूको लिगल पैसा क्यास नै कमाएको पैसा 10 लाखभन्दा बढी ल्याएर डिपोजिट गर्न किन नपाउने हामी रोक्दैनौँ रोकेर आजसम्म कसैलाई समातेको पनि छैन त जनताहरू फेरि डराइरहेको अवस्था भन्छ राष्ट्र ब्याङ्क 10 लाखभन्दा कम 7 लाखमा झरिसकेको अवस्था छ भनेपछि कता कता हामीले राष्ट्र ब्याङ्कलाई विश्वास नगरेको हो कि एउटा कुरा त्यहाँ छ दोस्रो कुरा के पनि छ भन्नुहुन्छ भने हाम्रो समग्र इन्कममा ट्याक्सको कुराहरूमा हामी एकदम क्लियर ट्याक्सेसन सिस्टममा छैनौँ कि तपाईँ क्लियरली गरे पनि कता कता ट्याक्सको लिकेजेसहरू भइरहेछ क्या हामीले ट्याक्स छल्ने ओर्ने सबैबाट अलिअलि भइरहेकै हुन्छ कि अनि त्यो कारणले गर्दा हामी आफै पनि डराइरहेछ क्या लिगल इन्कम हुने मान्छेहरू पनि डराइरहेछ भन्नु खोजेको जनताहरू सरकारसँग डराउने सरकार चाहिँ के हुन्छ जनताको कारणले कता राखेको छ कि घरमा लुगाएको छ कि सिरानेमा छ कि भनेर सरकारी पक्षबाट यसरी तर्साउने काम भइरहेछ यो दुवैतिर चाहिँ कस्तो भन्दाखेरि अन्डरस्ट्यान्डिङ नबढिरहेको हो कि होइन अथवा अघि तपाईँले भने जस्तै नेपालको चुनाव महँगिँदाखेरि चुनाव खर्चको लागि पनि पो निरन्तर बाहिरिएको हुनसक्छ कि अब चुनाव आउन लागिरहेछ तर त्यो चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि 100% नै त्यही हो भन्नको लागि चाहिँ स्थानीय इलेक्सनले चाहिँ अलिक त्यो देखाएन होइन त्यो कुरा अब तर किन देखाएन आखिर खर्च भएर पनि त्यो ब्याङ्किङ च्यानलमा आउनु पर्ने त्यो फेरि नआएको देखिन्छ एउटा कारण चाहिँ त्यो छ दोस्रो कारण चाहिँ के पनि छ भन्नुहुन्छ भने हाम्रो समग्र व्यापारमा चाहिँ हामी कार्टेलिङ पनि छ क्या एक प्रकारको एकदमै लिमिटेड 10 देखि 20 जना भनौँ 50 जना म्याक्सिमम् व्यावसायिक घरानाहरूलाई तपाईँ सरकारले पहिले गल्ती गरिसकेको छ कि सब कुराको लाइसेन्स उहाँहरूलाई देखेको दिइसकेको छ कि ब्याङ्क उहाँहरूकै छ 2-4 ब्याङ्कहरू इन्सुरेन्स उहाँहरूकै छ हस्पिटल उहाँहरूकै छ त्यस पछाडि कलेजेसहरू पनि उहाँहरूकै छ डिजिटल वालेटहरू पनि उहाँहरूकै छ हाइड्रो प्रोजेक्ट उहाँहरूकै छ होइन अटोमोबाइल इन्डस्ट्री सबै उहाँहरूकै छ होइन र हुन्छ उहाँहरूले अलिकति रोक्दाखेरि पनि रोकिने अवस्था पनि भएको कि अवस्था छ कि अथवा नेपालको ब्याङ्कबाट निरन्तर पैसा हराइराख्नु होइन औपचारिक च्यानलबाट पैसा हराइराख्नु चाहिँ कता कता क्रिप्टो करेन्सीसँग पनि आबद्ध छ कनेक्टेड छ तपाईँलाई नेपाली पैसा त क्रिप्टोमा त कन्भर्ट हुँदैन नि त फेरि हाम्रो पैसा त तपाईँलाई कहाँनिर हराउँदाखेरि हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि नेपाली पैसा चाहिँ एज अ फरेन करेन्सी कुनै पनि देशले राख्दैन भने हेर्नुहोस् बाहिर त जाँदैन नि जति कन्भर्ट गरे पनि हामीले डलरको थ्रुबाटै कन्भर्ट गर्ने हो नेपाली पैसा त नेपालभित्रै हुनुपर्ने नि जाने त डलर मात्रै डलर मात्र जाने हो नि त पैसा त यहीँ हो नि त क्रिप्टोले नेपाली करेन्सीको लिक्विडिटीमा मलाई लाग्छ धेरै इम्प्याक्ट गर्दैन कि
Dollar on parnosa or Nepali. Just a foreign currency reserve impact. Illegal channel border leone, ferry crypto marakne, or remittance godne. It's the case short and region uno soxa. Through a Nepali currency, maji, is co impact dig the Nagamale. I know. Nepali currency the Kinaman, the Kunibani Desley, no foreign currency by reserve gorza, no Baira Kaipan is also. India cookie border much allegobane, Taco reserve bank border, I mean, I see the refer Nepal field thousand. But see, Nepali currency, Ronu Manego, ultimately Gorma deposit, kind deposit, banking channel, one, the Baira deposit. Banking channel, Baira Ronu Matri, okay? Or the Iskukuna of Sunni China, Isko alternative Sunni China, a buyer Rahna of a Stabani China. Unsa Tamilia as a Ratopati got a business market, this got a tantra, Bortamani city. Costosa, Unistiti Master, Ami Poli Katadansum. This was a Nepali Mudra, Haranu, Karan, Ottawakango Irakasa. Ibisiru, Isposto Rukma, Ratopati got a shot like. But I knew it's like a little bit on the basket. As सजुला पनि एकदम धन्यवाद मलाई पनि समय दिन बोल्ने मौका दिनुभयो धन्यवाद